राजनीतिक दलका नेताहरूले बेला बेलामा चर्चामा आउन विवादास्पद र दोहोरो अर्थ लाग्ने अभिव्यक्ति दिने गरेका छन् अझ चुनावका बेला त अर्को पार्टीका कार्यकर्तालाई हतोत्साही बनाउन मात्र नभएर आफ्नो पक्षमा माहौल निर्माण गर्न समेत नेताहरूबाट यस्ता अभिव्यक्ति आउने गरेको पाइन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला केही दिन यता गठबन्धनको भविष्य असार पछि टुङ्गिन्छ भनेर गरेको भविष्यवाणी अहिले राजनीतिक वृत्तमा चर्चा भइरहेको छ ओलीको अभिव्यक्तिलाई कतिपयले स्थानीय तहपछि पुनः वाम घटकबीच तालमेल हुने सङ्केतको रूपमा बुझ्दा गठबन्धन दलका नेताले मनोवैज्ञानिक दबावको रूपमा अर्थ्याएका छन् विश्लेषकले भने दलका शीर्ष नेताका अभिव्यक्ति चर्चा गर्न लायकै हुन छाडेको टिप्पणी गरेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार विराटनगरको चुनावी सभामा पुगेर सत्ता गठबन्धनको भविष्य असार सत्रमा सकिने दावी गरे उनले सोही कुरा आइतबार पार्टीले गरेको पत्रकार सम्मेलनमा समेत दोहोरियाए असार सत्र ज्योतिषीलाई सोध्नुहोस् न ज्योतिषीहरूले भनिराखेका छन् क्या बिरालो किन्नु पर्दैन भन्ने तपाईँलाई थाहा छैन जसले ठुलो कचौरा दुध भात दिन्छ उसले कहाँ जान्छ जवाब छ अध्यक्ष ओलीको व्यङ्ग्यात्मक तर अपुष्ट सङ्केतको रूपमा बुझिने अभिव्यक्तिले स्थानीय तहपछि राजनीतिक परिदृश्य बदलिने या गठबन्धन फरक कोर्सबाट अघि बढ्न सक्ने विश्लेषण कतिपयले गरेका छन् त्यति मात्र होइन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा पुगेर दिएको अभिव्यक्तिले समेत ओलीको सङ्केतलाई मलजल गरेको छ नेपालले गठबन्धन दलले दम्ब त्यागे मात्र दीर्घकालसम्म सहकार्य गर्न सकिने बताएका थिए सत्ता घटकको प्रमुख दल नेपाली काङ्ग्रेसले भने ओलीको अभिव्यक्तिलाई मनोवैज्ञानिक दबावको रूपमा बुझेको छ जहाँसम्म यो ओलीजीको त्यो साइको हो भन्छ नि यो मनोवैज्ञानिक प्रभाव उहाँले दिनु खोज्नुभयो यो टिक्दैन किन मतदान गर्नुहुन्छ भनेर उहाँले चाहिँ एउटा मनोवैज्ञानिक क्षेप्यास्त्र प्रयोग गर्नुभएको त्यो उहाँको क्षेप्यास्त्र बि बिचमै खस्छ त्यो टार्गेटमा पुग्दैन ओलीको अभिव्यक्ति अहिले राजनीतिक वृत्तमा मात्र नभएर समाजका प्राय सबै क्षेत्रमा चर्चा भइरहेको छ तर नागरिक समाजका अगुवा भने नेताहरूका अभिव्यक्ति नागरिकमा मनोवैज्ञानिक त्रास उत्पन्न गराउन मात्र केन्द्रित हुन थालेको टिप्पणी गरेका छन् गठबन्धनले पनि कार्यक्रमगत ढङ्गले आइराख देखिँदैन हामी मिल्यौँ त्यसकारणले भोट दिनुपर्छ भनेर कसैले भोट दिनेवाला पनि छैन र असार सत्र गते सकिन्छ भनेर कसैले सिद्ध्याउनेवाला पनि छैन त्यसो भएको हुनाले यो चाहिँ के नेता हरू। यो हो भने हाम्रा नेताहरू सिल्ली हुँदै गएको कुराको एउटा प्रमाण हो यो यसरी जानु थियो त्यो लेभलको नेता यसरी जानु थियो राजनीतिक दलका केही नेताहरूको भनाई हेर्दा गठबन्धनको भविष्य स्थानीय तहको निर्वाचनको नतिजामा निर्धारण हुने देखिन्छ तर एमाले अध्यक्ष ओलीले दिनै किटेर फरक खालको भविष्यवाणी गरेकाले यो निर्वाचन प्रभावित पार्ने राजनीतिक चतुर्याई मात्र पनि हुन सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा अवतार राई काठमाडौँ